हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यो टेक्निकल च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो अहिले एकदमै पपुलर भइरहेको यो तातो पानी तताउनको लागि चाहिँ गिजर हाम्रो अनलाइन मार्केटमा अथवा फेसबुकहरूमा तपाईँले देखिरहनु भएको छ। तातो पानी तताउनको लागि हाम्रो सस्तैमा 3000 रुपियाँमै पाइने एउटा गिजरको बारेमा आज तपाईँलाई म देखाउन गइरहेको छु। मैले चाहिँ यो काठमाडौँबाट मगाएको छु। यो प्रडक्ट साँच्चै जेन्युन हुन्छ, राम्रो हुन्छ, या अनलाइन सपिङहरूले चाहिँ मान्छेलाई ठगिरहेका छन्, तपाईँहरूलाई आज म एकदम डिटेलमा बताउनेछु र प्रयोग गरेर पनि तपाईँलाई देखाउनेछु कि के साँच्चै यसले तातो पानी भन्ने जस्तै दिन्छ। तर हाम्रो यस जाडोको समयमा सस्तो मूल्यमा 3000 रुपियाँमा मात्रै हामीले यसलाई यदि तातो पानी हामीले पाउन सक्यौँ भने एकदम राम्रो प्रडक्ट मानिनेछ यो। आज यस प्रडक्टको अनबक्सिङ प्लस यसलाई चाहिँ प्रयोग गरेर देखाउनेछु र तपाईँलाई चाहिँ यो प्रडक्ट किन्दा ठिक हुन्छ या हुँदैन त्यो पनि म भिडियोको लास्टमा बताउनेछु। आउनुहोस् भिडियोलाई सुरु। यहाँनिर सामान देख्न सक्नुहुन्छ, एकदम प्याकिङ चाहिँ मलाई एकदम सामानको राम्रो लाग्यो। ब्लेडले हामीले अब यसलाई ओके अब ब्लेडलाई साइड राखौँ पहिला, त्यसपछि ओके यहाँनिर बक्स तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रो गिजरको सेप यस्तो रहेको छ भने यहाँनिर देख्न सक्नु आइएसआई सर्टिफाइड पनि भनेको छ, त्यसपछि ड्युरेबल सक प्रुफ समथिङ समथिङ यहाँ भनेको छ। त्यसपछि बाहिर अब चाहिँ हामी यसलाई खोल्नेछौँ। यहाँभित्र चाहिँ अब के पाउँछ म तपाईँलाई देखाउनेछु। यहाँनिर एउटा पाइप रहेको छ, अहिले चाहिँ यसलाई कसरी प्रयोग गर्ने त्यो पनि म तपाईँलाई देखाउनेछु। त्यसपछि हामीसँग जुन यो मेसिन रहेको छ गिजर मेसिन, त्यसपछि कार्ड रहेको छ वारेन्टी कार्ड, यो चाहिँ 1 वर्षको वारेन्टी हुन्छ भनेर भनेको थियो मा यो जहाँबाट मैले यो लिएँ, तर यहाँ नेम एड्रेस डिटेल चाहिँ के पनि राखिदिएको छैन ओके। त्यसपछि हामीसँग अर्को यहाँनिर पाइप रहेको छ, यो पाइप चाहिँ यहाँनिर यो यसमा जोड्ने हो जस्तो लाग्छ मलाई, यसमा जोड्ने, अनि यो चाहिँ तपाईँको धारामा जोड्ने हो। अनि यो पाइप जुन तपाईँको यो पाइप छ, यो पाइप चाहिँ हामी गिजरमा जोड्नेछौँ। त्यसपछि यहाँ हल्का नट दिएको छ भने यो रहेको तपाईँको एट्याच गर्ने, यो भित्तामा तपाईँले एट्याच यो भित्तामा एट्याच गर्नुपर्नेछ र यसमा चाहिँ यो गिजर एट्याच गर्नेछौँ। अब हामी गिजरलाई ओपन गर्नेछौँ। 3000 प्रडक्ट हो साथीहरू, यसले चाहिँ राम्रो काम गऱ्यो भने ठिकै छ। 3000 हामीले तातो पानी नुहाउनको लागि प्लस भाँडाहरू धुनको लागि युज गर्न सक्छौँ। ओके यो चाहिँ मेन वायर भयो, मेन वायर। त्यसपछि हाम्रो यहाँनिर इन्डिकेटरहरू रहेको छ, यो मेन पानी आउने तातो पानी आउने धारा भने हाम्रो कनेक्सन यो पाइपको कनेक्सन चाहिँ यहाँ रहन्छ। यो चाहिँ सायद यो यहाँनिर हो जस्तो लाग्यो मलाई, यहाँनिर त होइन, यो खोल्न पर्छ कि क्या हो। अब चाहिँ मैले यसलाई चाहिँ धारामा जोडेर तपाईँलाई तातो पानी आउँछ आउँदैन प्र्याक्टिकल्ली देखाउनेछु। गाइ सबै जोडिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यो तातो पानी धारा भने त्यो अनि हाम्रो पाइप जोडेको चिसो पानी कनेक्सन गरेको धारा हो। मैले चाहिँ यहाँबाट कनेक्सन लिएर गएको छु तारको, यहाँ देख्न सक्नुहुनेछ तार छोटो भएको कारणले चाहिँ मैले अर्को तार जोडेर यहाँनिर चाहिँ स्विचमा जोडेको छु। अब तपाईँलाई चाहिँ मैले देखाउन गइरहेको छु सम्पूर्ण कुराहरू, यहाँनिर देख्न सक्नुहुनेछ सबै कुराहरू ठिकठाक छ, इन्डिकेटर छ, म तपाईँलाई बालेर देखाउँछु। यसरी अन गरिसकेपछि तपाईँले यो धारा खोल्नुभयो भने त्यहाँबाट पानी चाहिँ आउँछ, ठिकै छ पानी पनि आउँछ, प्लस तपाईँले अलि धारा चाहिँ फुल गर्नुभयो भने त्यति तातो आउँदैन, हल्का हल्का तातो आउँछ। धारा तपाईँले कम गर्नुभयो भने चाहिँ धारा पानी चाहिँ तातो नै आउँछ। यसको मेन समस्या भनेको तारको समस्या हेर्नुहोस्, तपाईँले एकदमै छोटो तार हुने भएकोले चाहिँ एकदमै समस्या रहेको छ। यदि तपाईँको धारा र यो लाइन स्विच चाहिँ नजिक छ भने चाहिँ ठिकै छ।